subscribe the channel and press the bell icon for all. र सबैलाई स्वागत गर्दैछु म अभयकुमार मिश्रा तपाईकै आफ्नै च्यानल नेप एजुकेसनमा। यस जसरी हेरेर थाहा गर्न सक्नुहुन्छ आज कुरा गर्दैछौँ हामीहरू माध्यमिक शिक्षा कक्षा 11 को पाठ्यक्रम आधारित र आज यसमा तपाईहरुको विशिष्टीकरण तालिका नमुना प्रश्नपत्र समेत specification grid including the sample questions are there. So we are going to be discussing today. All of you know that from this session NEB, yes, National Examination Board ले syllabus change गरेको छ and that will be the today's there is the question paper, question को जुन पहिला मोडल थियो त्यो पनि चेन्ज भएको. Okay, so we are discussing today जो this is the issued by the NEB विशिष्टीकरण तालिका नमुना प्रश्नपत्र समेत यो including sample question. Yes, so के चेन्ज भएको छ र कसरी क्वेश्चन पैटर्न आउँछ अब त्यसको आज यो भिडियोमा पुरै डिस्कस गर्छौं हामीहरु. यस, सो इट विल बी द भेरी युजफुल फर द स्टुडेन्ट्स. क्वेश्चन बुझ्नु पर्यो के छ कस्तो. आज यसमा मेरो बायोलोजी सब्जेक्ट र बायोलोजीको लागि तपाई यो च्यानलमा बायोलोजी र एमएटी को लागि आउनुहुन्छ. त्यसैले आज यहाँ हामीहरु बायोलोजीको मात्र डिस्कस गर्छौं. ओके, सो लेट्स टेक आउट द फर्स्ट बायोलोजी पेपर कहाँ छ त्यो बाहिर निकालौं. हामीहरु डिस्कस गर्दैछौं बायोलोजी को स्पेसिफिकेसन. बायोलोजी यो न्यू सिलेबसमा दोस्रो समूहमा विषयको हरुको विशिष्टीकरण तालिकामा राखेको यानी दोस्रो अप्सनल पेपरमा बायोलोजी जसको ग्रेड 11 को सब्जेक्ट कोड हामीहरुको थ्योरी को कोड छ 201. यस, 2077 को स्पेसिफिकेसन ग्रिड हो. यो सिलेबस पनि चेन्ज भएको छ एज वेल एज देयर इज द क्वेशन पैटर्न हैज बीन आल्सो चेन्ज्ड ओभर देयर. यस, अहिलेसम्म जुन हामीहरुको क्वेशन पैटर्न हुन्थ्यो त्यसमा जुलोजी र बोटनी इट वाज द सेपरेटेड. त्यसपछि त्यसमा भेरी सर्ट क्वेशन र लङ क्वेशन थियो. ओके, भेरी सर्ट हामीहरुको 7 वटा सल्भ गर्नु थियो. एउटा लाइनमा आन्सर दिनु थियो 1 वर्ड और 1 सेन्टेन्स एन्ड देयर विल बी द 10 क्वेशन्स फ्रम देयर यु हैव टु टेक इन द अप्सन 7. त्यस्तै भेरी सर्ट क्वेशन 3 मार्क्स को थियो र लङ क्वेशन एउटा 7.5 र अर्को 8 मार्क्स को. तर अब यहाँ के चेन्ज गरेको छ देयर इज द क्वेशन इज द 3 टाइप्स. 3 टाइपको क्वेशन राखेको छ के एमसीक्यू मल्टिपल चोइस क्वेशन, त्यसपछि सर्ट आन्सर क्वेशन छ. यहाँ सर्ट आन्सर क्वेशन छ एमसीक्यू एससीक्यू र लङ आन्सर क्वेशन 3 टा लियो भन्नाले भेरी सर्ट क्वेशन को सट्टामा अब तपाईलाई एमसीक्यू आउँछ जुन कि एउटा एडभान्टेज हामीलाई यो पायो के फर द कम्पिटिटिभ एक्जाम 11-12 पछि जब हामीहरु कम्पिटिटिभ एक्जाममा जान्छौं भने त्यहाँ पनि एमसीक्यू सोधिन्छ. त यो एउटा राम्रै कुरा भयो जो फ्रम हियर ओन्ली यु क्यान स्टार्ट टु बी द प्र्याक्टिस ओभर देयर. ओके, अब यो एमसीक्यू क्वेशन कसरी आउँछ त कम्पिटेन्सी लेभललाई डिवाइड गरेको छ 4 टाइप्स भन्नाले क्वेशनलाई 4 टाइप्स को. एउटालाई भने रिमेम्बरिङ भन्नाले इफ यु लर्न केही बुझेन केही छैन मात्रै बुकलाई लर्न गर्यो भने यो क्वेशन तपाई सल्भ गर्न सक्नुहुन्छ. यस, त्यसपछि अन्डरस्ट्यान्डिङ अलिक कन्सेप्ट क्लियर गर्यो भने त्यसपछि हामीहरु अन्डरस्ट्यान्डिङ प्याटर्नको क्वेशन सल्भ गर्न सक्छौं. त्यसपछि दैट विल बी अप्लाइङ मीन्स व्हाट एभर द कन्सेप्ट यु हैव स्टडीङ दैट विल बी द गोइङ टु बी द अप्लाई इन्टु द लिभिङ थिंग्स. बायोलोजी हो त्यसमा लिभिङ र त्यसैको हायर एबिलिटी अलिकति हाईली डेप्थमा गएर त्यसलाई हामीहरु गर्न सक्छौं. ओके, सो यसलाई 4 पार्टमा डिवाइड गर्यो कम्पिटेन्सी लेभललाई रिमेम्बरिङमा, अन्डरस्ट्यान्डिङ, applying and then after that higher ability. Now if you see there is the content area भन्नाले के there is the chapter whatever the you have. तो अब यो च्याप्टरमा हामीहरु हेर्छौं भने के च्याप्टरमा छ हामीलाई त there is the first you can say floral diversity भन्नाले फ्लोरल डाइभर्सिटी बोटनी को पार्ट हो. तर अब यो ग्रेडमा यो बुझिहाल्नु क्वेशनमा पनि बोटनी जुलोजी डिफरेन्शिएट गरेको छैन. इज इट क्लियर? सो बी क्लियर ओभर देयर. फ्लोरल डाइभर्सिटी भन्छ यसलाई वर्किङ आवर्स भन्नाले 30 आवर्स टिचिङ आवरमा 30 आवर्समा हामीलाई पढाउनु पर्ने टिचरलाई. यस, एन्ड योबाट तपाईलाई क्वेशन आउँछ 18 मार्क्स को. इज इट क्लियर? 18 मार्क्स. कति एमसीक्यू कति सर्ट क्वेशन लङ क्वेशन त्यो हामीहरु डिस्कस गर्दैछौं. तर पहिला यो हेरौं कुन युनिटबाट कति त फ्लोरल डाइभर्सिटी पढाउनमा 30 पिरियड्स एन्ड देयर विल बी द 18 मार्क्स को क्वेशन यहाँबाट. त्यस्तै इकोलोजी
इकोलोजीबाट 11 पिरियड चाहिँ 11 आवर्स एन्ड यहाँबाट क्वेसन तपाईँलाई आउँछ 6 मार्क्सको। यस, लाइक द्याट ओन्ली भेजिटेसनको देयर इज द वाट ल्यापन 2 मार्क्सको क्वेसन यहाँबाट आउँछ। यस, अब जसको 1 र 2 छ भने यो बुझिहाल्नु, सर्ट एन्सर क्वेसन हुन्छ 5 मार्क्सको, लङ क्वेसन छ 8 मार्क्सको र एमसीक्यू भन्नाले 1 मार्क्स, एउटा मार्क्स। सो देयर इज द वी हेभ द 3 टाइप्स अफ द क्वेसन। 1 मार्क्सको हुन्छ एमसीक्यू, सर्ट एन्सर क्वेसन अफ द 5 मार्क्स हुन्छ र लङ एन्सर क्वेसन इज अफ द 8 मार्क्स। सो जुन पार्टबाट दुईटा कोही आउँछ 2 मार्क्सको क्वेसन आउँछ भने त इट मिन्स देयर इज द इट विल बी सेलेक्टेड ओन्ली फर द एमसीक्यू, किनकि सर्ट एन्सर क्वेसन 5 मार्क्सको हुन्छ, त्यो 2 मार्क्समा आउँदैन। इज इट क्लियर? सो आफ्टर द्याट यसपछि हामीहरू हेर्छौँ भने यसपछि इन्ट्रोडक्सन टु बायोलोजी 1 टिचिङ आवर चाहियो यसलाई पढाउनको लागि एन्ड यसबाट क्वेसन पनि आउँछ एउटै एमसीक्यू मिन्स 1 मार्क्स। त्यसपछि बायोमोलिकुल्स एन्ड सेल बायोलोजी, यो पढाउनमा 15 पिरियड यानी 15 टिचिङ आवर्स एन्ड देयर विल बी द 9 मार्क्स क्वेसन विल कम फ्रम हियर। ओके, देन आफ्टर द्याट इन्ट्रोडक्सन टु माइक्रोबायोलोजी, इन्ट्रोडक्सन टु माइक्रोबायोलोजी यो पढाउनमा 5 टिचिङ आवर्स एन्ड 3 मार्क्सको क्वेसन यहाँबाट आउनुपर्ने। यस, आफ्टर द्याट बायोटा एन्ड इन्भाइरोमेन्ट, यस बायोटा एन्ड इन्भाइरोमेन्ट यहाँबाट 6 मार्क्सको क्वेसन आउँछ र पढाउनमा यो लाग्छ 10 टिचिङ आवर्स ओभर देयर। इज इट क्लियर? त्यस्तै कन्जर्भेसन बायोलोजी, वाइल्ड लाइफ कन्जर्भेसन जुन हामी पढ्छौँ यसलाई पढाउनको लागि 4 टिचिङ आवर्स एन्ड फ्रम देयर क्वेसन विल बी द कम अफ द 2 मार्क्स, 2 मार्क्सको क्वेसन। लाइक द्याट ओन्ली फनल डाइभर्सिटी भन्नाले जुलोजीको एनिमल्सको डाइभर्सिटी, यस अर्थवर्म, फ्रग जुन हामीहरू पढ्छौँ, प्लाज्मोडियम, प्यारामिसियम, यस क्यारेक्टरिस्टिक अफ द डिफ्रेन्ट फाइलम, यो पढाउनमा 34 टिचिङ आवर्स इज रिक्वायर्ड एन्ड यहाँबाट क्वेसन आउँछ 19 मार्क्सको। इज इट क्लियर? 19 मार्क्स। इभोल्युसनरी बायोलोजी 15 टिचिङ आवर्स र यहाँबाट क्वेसन आउँछ अफ द 9 मार्क्स। इज इट क्लियर? मिन्स अल टुगेदर इफ यु सी द क्वेसन हेर भन्नाले रिमेम्बरिङ टाइपको 2टा एमसीक्यू आउनु पर्यो, नम्बर अफ क्वेसन यो 2 मार्क्सको र सर्ट क्वेसन 2टा आउँछ भन्नाले 10 मार्क्स, एउटा क्वेसन सर्ट क्वेसन 5 मार्क्सको, त्यो 2टा क्वेसन आउँछ त 10 मार्क्सको, 2टा एमसीक्यू आउँछ रिमेम्बरिङ लेभलको, जुन पनि च्याप्टरबाट, यो नसोध्ने यो कुन च्याप्टरबाट, 2टा रिमेम्बरिङ टाइपको एमसीक्यू क्वेसन हामीलाई हाल्नु छ, त्यो कुनै पनि च्याप्टरबाट हुन्छ, त्यो हामीहरू त्यहाँबाट सेलेक्ट गर्छौँ कहाँबाट हामीलाई म्यानेज गर्नु पर्यो। इज इट क्लियर? 2टा सर्ट क्वेसन हुन्छ, सर्ट एन्सर क्वेसन 5 मार्क्सको इच मिन्स 10 मार्क्स। त्यसपछि अन्डरस्ट्यान्डिङमा हेऱ्यो भने त्यो 5वटा क्वेसन हामीलाई एमसीक्यू, यस द्याट इज अफ द 5 मार्क्स, एउटा क्वेसन हाल्नु छ हामीलाई सर्ट क्वेसन, सर्ट एन्सर क्वेसन 5 मार्क्सको र एउटा दिनु छ यहाँबाट लङ क्वेसन, अन्डरस्ट्यान्डिङबाट एउटा लङ क्वेसन अफ द 8 मार्क्स। इज इट क्लियर? एगेन अप्लाइङमा जानु हो भने 3टा क्वेसन एमसीक्यू भन्नाले 3 मार्क्सको, 2टा सर्ट क्वेसन भन्नाले 5 मार्क्स इज 10, यस एउटा हामीलाई यहाँबाट फेरि लङ क्वेसन दिनु छ भन्नाले 8 मार्क्स। यस एगेन इफ यु गेट द हायर एबिलिटिज त एउटा एमसीक्यू त्यहाँबाट 1 मार्क्स, 3टा सर्ट क्वेसन 3 5 जा 15 मार्क्स, एउटा लङ क्वेसन भन्नाले 8 मार्क्स। सो लङ क्वेसनको कुरा गऱ्यो भने त यु हेभ द हाउ मेनी लङ क्वेसन बिकेम, एउटा यहाँ आयो लङ क्वेसन, एउटा यहाँ आयो लङ क्वेसन र एउटा यहाँ आयो लङ क्वेसन, मिन्स अल टुगेदर देयर आर 3 लङ क्वेसन ओभर देयर। जुलोजी बोटनी मिलाएर 3टा लङ क्वेसन हुन्छ तपाईँलाई। ओके, अब यसमा टोटल मार्क्स भइहाल्यो, यो रिमेम्बरिङ पुरै लर्न गरिहाल्यो भने 12 मार्क्स, त्यसपछि 18 मार्क्स अफ द वाट अन्डरस्ट्यान्डिङ, अप्लाइङ गर्न सक्नुहुन्छ भने 21 मार्क्स एन्ड देयर इज द हायर एबिलिटिज भन्नाले 24 मार्क्स। ऑल टुगेदर you can get this is the of the 75 marks. This is the 75 marks. This is the happen specification grade according to the unit wise कति मार्क्स को क्वेश्चन आउँछ। तर कन्डिसन छ यो जुन ग्रेड दिएको छ यो ग्रेडमा अलिकति टिचरलाई यो दिएको छ तपाईं 2 मार्क्ससम्म यताउता मार्क्सलाई शिफ्ट गर्न मिल्छ, तर 2 मार्क्स बट एनी युनिट शुड नट बिकम द नील।
यस्तो कुनै पनि युनिट हामीलाई छाड्नु छैन जहाँबाट एउटा पनि क्वेसन हालेको छैन। ओके, तर 2 मार्क्स भन्नाले यो जति छ 26 छ त यसलाई 24 गर्न मिल्छ, 28 पनि गर्न मिल्छ, बट द्याट इज द कुनै युनिटबाट अब दुईटा क्वेसन मैले 2 मार्क्स यहाँ बढाइदियो भने त यसलाई निल गरिदियो, यहाँ एउटा क्वेसन छ नदिने, यो गर्न मिलेन। इज इट क्लियर? त 2 मार्क्ससम्म वी क्यान चेन्ज इट, तर द्याट विल बी द नट द एनी युनिट सुड बी द निल, यो कन्डिसन छ। अब यसलाई क्वेसन वाइज हामीले हेरौँ के छ। क्वेसन वाइज भन्छ के, मल्टिपल चोइस क्वेसन टोटल आयो कति हामीलाई 11 मल्टिपल चोइस क्वेसन आउँछ, 1 मार्क्स इज 11 मार्क्सको। 8वटा आउँछ तपाईँलाई सर्ट क्वेसन, यस 5 मार्क्स इज भन्नाले 40 मार्क्स, एन्ड 8 मार्क्सको यानि लङ क्वेसन 3टा 8 मार्क्सको इज 24 मार्क्स, अल टुगेदर 75। टाइम डिस्ट्रिब्युसन उहाँले के भन्नुभएछ, तपाईलाई यो 11टा सर्ट क्वेसन बनाउनको लागि, एमसीक्यू बनाउनको लागि, सर्ट क्वेसन होइन एमसीक्यू बनाउनको लागि 25 मिनट लाग्नुपर्ने, एन्ड त्यसपछि यो सर्ट क्वेसन लङ क्वेसनलाई 155 मिनटमा तपाईलाई कम्प्लिट गर्नु छ, मिन्स अल टुगेदर यू क्यान गेट द 3 आवर्स फर दिस वान। इज इट क्लियर? अब हेरौँ, आइटम फर्म्ड इन द कम्पोजिट सुड बी मस्ट एज पर द स्पेसिफिकेसन ग्रिड। यस, जुन पनि क्वेसन हुनुपर्ने आइटम फर्मेट त्यो स्पेसिफिकेसन ग्रिडको हिसाबले हुनुपर्ने। डिजेनेटेड वेज इन द कम्बाइन्ड सेल सुड बी मेट बट ±2 मार्क्स भनेको थियो नि, 2 मार्क्सको भ्यारिएसन गराउन सक्छौँ, विल बी एलाउड विदिन अ युनिट कन्टेन्ट एरिया, त्यही युनिट कन्टेन्ट एरियामा। इज इट क्लियर? बट नो युनिट क्यान बी निल, कुनै पनि युनिटलाई निल छाड्नु छैन हामीलाई। एटलिस्ट 1 लङ एन्सर क्वेसन, 2 सर्ट एन्सर क्वेसन एन्ड 3 एमसीक्यू मस्ट बी इन्क्लुडेड फ्रम इच ग्रुप कम्बाइन्ड सेल। कम्बाइन्ड सेल भन्नाले बुझ्नुभएछ, कम्बाइन्ड सेल भन्नाले यो 3टा सेल कम्बाइन्ड भयो, दिस वान, यो 1 2 3 4 5, यो 5टा जुन छ यो कम्बाइन्ड सेल भयो, यो कम्बाइन्ड सेल भयो। त कम्बाइन्ड सेलमै हामीहरू 2 मार्क्स जुन भनेको थियो भ्यारिएसन गर्न सक्छौँ, यसैमा भ्यारिएसन गर्न सक्छौँ, यस, तर कुनैलाई युनिटलाई हामीहरू निल गर्न मिल्दैन। इज इट क्लियर? दिस इज द ह्यापन। नेक्स्ट यू क्यान सी, नेक्स्ट कन्डिसन के भन्दैछ, एकदम क्वेसन पेपरको मोडल बुझ्नु पर्यो। दिस विल बी द भेरी इम्पोर्टेन्ट टु एचिभ द गुड मार्क्स। इन द केस अफ सर्ट एन्सर क्वेसन and long answer question, this should ensure that 1 mark will be assigned per element expressed as correct response। जसरी लङ एन्सर क्वेसन दिन्छौँ, सर्ट एन्सर क्वेसन दिन्छौँ, त्यसमा पार्ट दिन्छ भने त इच एन्ड एभ्री पार्टलाई मिनिमम 1 मार्क्स हुनुपर्ने। इज इट क्लियर? द डिस्ट्रिब्युसन अफ कन्जेटिभ डोमेन अफ क्वेसन सुड बी नियरली 15% नलेज, यस, रिमेम्बरिङ 25%, understand 30%, applying 30%, and higher abilities level जुन छ यो एनालाइजिङ, इभ्यालुएटिङ एन्ड क्रिएटिङ लेभल। ओके, त्यसपछि सर्ट एन्सर क्वेसन एन्ड लङ एन्सर क्वेसन क्यान बी स्ट्रक्चर्ड ह्याभ अर मोर सब आइटम्स। सर्ट एन्सर क्वेसनलाई सब आइटममा बनाउन सक्छौँ। लङ एन्सर क्वेसन क्यान बी डिस्ट्रिब्युटेड टु 2 or more कन्जेनेटिभ बिहेभियर। इज इट क्लियर? त्यसमा हामीहरू सर्ट क्वेसन यानि त्यसमा टेल अफ द क्वेसन हामीहरू जोड्न सक्छौँ, सर्ट एन्सर क्वेसन र लङ एन्सर क्वेसनमा। एमसीक्यूमा त जोड्नै मिलेन। इन सच केस दिज विल बी एडेड टु देयर रिस्पेक्टिभ कन्जेनेटिभ बिहेभियर। इन सम द डिस्ट्रिब्युसन अफ कन्जेनेटिभ बिहेभियर सुड बी approximately to the required distribution in the case of short answer question. Yes, there will be 2 or question. सर्ट एन्सर क्वेसनमा 2टा क्वेसन तपाईलाई अरमा पाउनुहुन्छ भन्नाले 2टा अप्सन हुन्छ, तर पहिला जुन अप्सन थियो 1 देखि 10 सम्म गर्दियो कुनै 7वटा, त्यस्तो हुँदैन। यहाँ अब क्वेसन प्याटर्न के हुन्छ तपाईलाई, जसरी क्वेसन नम्बर 1 छ यहाँ, त क्वेसन नम्बर 1 मा एउटा क्वेसन यहाँ दियो, यसैमा अर गरेर अर्को क्वेसन दिन्छु भन्नाले यो 2टामा एउटा कम्पल्सरी तपाईलाई गर्नै पर्यो। इज इट क्लियर? सो दिस इज ह्यापन क्वेसन प्याटर्न। अब मोडल क्वेसन हामीहरू हेरौँ के छ मोडल क्वेसन।
मोडल क्वेश्चन अफ द बायोलोजी इफ यू सी मोडल क्वेश्चन हो यो अटेम्प्ट ऑल क्वेश्चंस ग्रुप ए 11 into ए भन्नाले यो एमसीक्यू यस आइडेन्टिफाई द करेक्ट बन्डिङ बिट्विन द नाइट्रोजन बेसेस यो गिभन पेयर एबीसी छ जुन सर्कल गर्नु छ करेक्ट वान इज इट क्लियर त्यस्तै क्वेश्चन नम्बर 2 3 यो 11 सम्म तपाईले दैट इज द यू क्यान गेट एमसीक्यू मल्टिपल चोइस क्वेश्चन याद राख्ने एमसीक्यूमा डायग्राम पनि दिन सक्छ जसरी यो फ्रगको भोकल साकेर आउँदैछ डायग्राम दिएर आइडेन्टिफाई गर्नु छ के को लागि यो त दैट इज द वी हैव सेक्स अपील बुझ्छौँ फ्रग प्रोड्युसेस द साउन्ड टु एट्र्याक्ट द फिमेल जसलाई सेक्स अपील भन्छौँ यस लाइक दिस देयर इज द व्हाट ह्यापन 11 क्वेश्चन यू क्यान गेट सर्ट क्वेश्चन ग्रुप बी में आउँछ सर्ट क्वेश्चन जसमा 8वटा 8 5 जा 40 मार्क्स यस गिभ सर्ट एन्सर टु द फलोइङ क्वेश्चन जसरी भनेको थियो हेरौँ राइट एनी 5 क्यारेक्टरिस्टिक अफ द क्लोरोफाइल सी क्वेश्चन नम्बर 2 मा हेर्नु यो र यो तपाईलाई अरमा छ भन्नाले या त यो गर्नु पर्यो या यो गर्नु पर्यो त्यस्तो बट इट इज नट ह्यापन क्वेश्चन नम्बर 2 3 कुनै गरिहाल्यो यो दुईटामा एउटा कम्पलसरी नै गर्नु छ इज इट क्लियर त्यस्तै अब यो एउटा भयो सर्ट एन्सर क्वेश्चनमा हामीलाई दुईटा और पाउँछौँ यस एउटा और होला जसरी हेर्नु यहाँ फेरि छ 7 नम्बरमा हाउ क्यान प्यानक्रियाज अफ ए फ्रग प्ले एन इम्पोर्टेन्ट रोल इन डाइजेसन एक्जामिनेड इन रेफरेन्स टु द फिजियोलोजी अफ इन्टेस्टाइनल डाइजेसन त्यस्तै डिस्क्राइब विथ सुटेबल डायग्राम हाउ कपुलेसन एन्ड कोकुन फर्मेसन टेक्स प्लेस इन अर्थवर्म यो दुईटामा एउटा गर्नु छ इज इट क्लियर सेम थिङ्स ह्यापन अब यहाँ हामीहरू जान्छौँ दिस इज द ग्रुप सी लङ क्वेश्चन फेरि लङ क्वेश्चनमा हेर्नु देयर इज द और क्वेश्चन वाइ इज सेक्सुअल रिप्रोडक्सन इम्पोर्टेन्ट इन लोअर ग्रेड प्लान्ट लाइक फन्जाई एक्सप्लेन इट रिस्पेक्ट टु सेक्सुअल रिप्रोडक्सन अफ इस्ट एलोङ विथ डायग्राम यसैमा और एड गरेको छ योमा और हेर्नु छ भने यहाँ एक्सप्लेन द डायग्रामेटिक फ्लोरल क्यारेक्टरिस्टिक अफ फ्यामिली सोलानेसी विथ फ्लोरल फर्मुला and floral diagram. Write the botanical name of any two plants of this family regarding medicinal and edible values. Okay? अब यो दुईटामा तपाईलाई कुनै एउटा गर्नु छ स्योर इज इट क्लियर त्यस्तै अब क्वेश्चन नम्बर 10 मा कुनै अप्सन होइन 11 मा कुनै होइन भन्नाले सर्ट क्वेश्चनमा यू क्यान गेट द 2 अप्सन लङ क्वेश्चनमा एउटा अप्सन तर यो अप्सन पहिला जस्तै थिएन यो यसरी अप्सन पाउँछ लङमा त खाइ चेन्ज भएको छ किनकि जुलोजीमा पहिला दुईटा हुन्थ्यो बोटनीमा दुईटा अब तपाईलाई दुवै मिलाएर यु ह्याभ टु डु द 3 लङ क्वेश्चन इज इट क्लियर दिस इज ह्यापन स्पेसिफिकेसन ग्रिड विथ मोडल क्वेश्चन ओके विथ मोडल क्वेश्चन छ यहाँ देयर इज द डायग्रामेटिक यही बनेको थियो एउटै क्वेश्चनमा अरू पनि क्वेश्चन दिन मिल्छ त्यसलाई प्याटर्न चेन्ज गर्न मिल्छ इज इट क्लियर दिस इज ह्यापन स्पेसिफिकेसन ग्रिड विथ द मोडल क्वेश्चन फर द न्यू सिलेबस न्यू सेसन 2077 र फरवर्ड अगाडि यो अहिलेसम्म अब इम्प्लिमेन्ट हुन्छ इज इट क्लियर दिस इज ह्यापन इफ यु हेभ द एनी टाइप अफ द कन्फ्युजन रिगार्डिङ टु दिस वान यु क्यान कमेन्ट गर्न सक्नुहुन्छ त्यसको म कोसिस ट्राई गर्छु तपाईँलाई रिप्लाई गर्नको लागि मेरो व्हाट्सएप नम्बर पनि छ डिस्क्रिप्सनमा यु क्यान मेसेज ओभर देयर इफ यु वान्ट टु द भिडियो अन द एनिथिङ्स ओभर देयर थ्याङ्क यू भेरी मच सी यु इन द नेक्स्ट भिडियो इफ यु आर द न्यू वान प्लिज सब्सक्राइब इट थ्याङ्क यू